सुरुमा नि बिग ब्रेथ एन्ड ब्रेक द ब्रेथ। ढाड सिधा, गर्दन सिधा। हेर्नुहोस् है, बिग ब्रेथ र ब्रेक द ब्रेथ यो पहिला प्रयोग गरौँ, अनि तपाईँहरूले थाहा हुन्छ। गहिरो सास तान्नुहोस् त। बिग ब्रेथ, जोरसँग, आँखा बन्द, जोरसँग, अझै जोरसँग, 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 ओके। अब गहिरो सास तान्नुहोस् त। तान्ने तान्ने, ब्रेक द ब्रेथ, होल्ड गर्नुहोस् जबरजस्ती, सास नछोडिकन टाइट गर्नु है, हाँस्नु होइन। छोडिदिनुहोस्। अर्को एकचोटि गर्नुहोस् त। फास्ट ब्रिदिङ, फास्ट ब्रिदिङ, गो। आँखा बन्द, ओके। गहिरो सास तान्नुहोस्, गहिरो सास तान्नुहोस्, तानेर रोक्नुहोस्, तानेर रोक्नुहोस्, जबरजस्ती रोक्नुहोस्, जबरजस्ती गर्नुहोस्। ब्लड प्रेसर हाई भयो भने मात्रै नरोक्ने हो, ब्लड प्रेसर हाई भयो भने मात्रै नरोक्ने हो, रोक्नुहोस्। ब्रेक द ब्रेथ, ब्रेक ब्रेक ब्रेक, जबरजस्ती श्वास रोक्नु। अब शान्त, अब छोड दो। आँखा बन्द सबैले, ढाड सिधा, गर्दन सिधा। अब मनमा हेर्नुहोस् त, माइन्डलाई चेक गर्नुहोस्। आँखा खोल्नुहोस् त। भर्खरै विचार आइरहेको थियो मनमा, विचार छ? That's it. That's it. अब यो फर्मुला हो, यहाँ हातमा लेख्नुस्। जब जब तपाईलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो गाह्रो भएको कारण डिजायर भनेर पत्ता लगाउनुस्। कुन डिजायरले मलाई गाह्रो पार्यो, यो होस् यो नहोस् भन्ने मेरो डिजायर छ। यो डिजायर भनेको मेरो विचार हो र विचारलाई हटाउनलाई मसँग वज्र समान हतियार छ, ब्रेथ। तुरन्तै, किनकि त्यो विचारले खान्छ तपाईलाई। त्यसकारण पहिलो काम चाहिँ के गर्नु पर्यो, कम्तीमा यो 3 पटक 50-50 पटकको श्वास तान्दै फाल्दै 3 पटक। एकचोटि लिनु श्वास, बाहिर रोके पनि हुन्छ, भित्र रोके पनि हुन्छ, दुवै रोके पनि हुन्छ। ब्रेक गर्नुस् अनि फेरि एकछिनमा ट्राई गर्नुस्, एकछिनमा 3 पटक ट्राई गर्नुस्। त्यो 3 पटक ट्राई गर्न साथ तपाईको विचारको श्रृङ्खला स्वाटै कम हुँदै जान्छ। किनकि श्वास जसले कम लिन्छ उसले बढी सोच्छ, श्वास जसले कम लिन्छ उसको दिमाग बढी चल्छ, श्वास जसले गहिरो लिन्छ उसको दिमागमा विचार कम खेल्छ। ओके, अब यहाँ फर्मुलामा चौथो फर्मुलामा के छ, अब एल छ हैन त। एल भनेको लेट गो, प्रब्लममा एल छ लेट गो। लेट गो भनेको के, लेट गो, लेट इट गो, यसलाई छोड दे। यसलाई भने कसलाई छोड्ने भयो, विचारलाई। श्वास चलाउन अगाडि तपाईले विचारलाई चिन्दैन, गाह्रो मात्रै भइरहेको हुन्छ।
अप्ठ्यारो मात्रै भइरहेको हुन्छ। तर जब तपाईँ जोडसँग श्वास चलाउनुहुन्छ, ठ्याक्कै तपाईँले के पत्ता लगाउनुहुन्छ, त्यहाँ चाहिँ विचार छ। डिजायर विचारबाट आयो। त्यो विचारलाई श्वास चलाउन साथ लेट इट गो, त्यसलाई तपाईँले चलाउन सक्ने, छोड्न सक्ने हुन्छ। विचार हो। अब विचारको थोरै कुरा भनेर यो टुङ्गो लगाउँछु। विचार पनि दुई किसिमको हुन्छ। एउटा विचार एक्टिभ विचार, अर्को प्यासिभ विचार। यसलाई भाले विचार र पोथी विचार। एक्टिभ विचार र प्यासिभ विचार। प्यासिभ विचार भनेको त्यत्तिकै आउने विचार चाहिँ प्यासिभ। पहिलोचोटि जुन विचार आउँछ, यसरी बसी विचार आयो, केही पनि विचार आउन सक्छ। जस्तै घरमा तरकारी किन्नु पर्ने बिहान विचार आयो, अथवा छोराछोरीलाई स्कुल पुर्याउनु पर्ने कुनै पनि विचार आयो। त्यो पहिलो आएको विचार त्यसलाई प्यासिभ विचार भनिन्छ। प्यासिभ। त्यो पहिलो विचारले तपाईँलाई घाटा पार्दैन। पहिलो विचार भनेको आफै जान्छ। जसरी सडकमा गाडी आउँछ आफै जान्छ, त्यो प्यासिभ विचार भयो। एक्टिभ विचार भनेको विचार आयो, जस्तै छोराछोरीलाई स्कुल पुर्याउनु पर्ने विचार आयो। ला आज त स्कुलै पुर्याउनु पाएन, अब बच्चाहरू आफै स्कुल जान्छन्, आफै स्कुल गयो भने चाहिँ फेरि गाडी साडीले धक्का दिन्छ, धक्का दियो भने चाहिँ ओहो अस्पतालमा पर्नुपर्ने हुन्छ, अस्पतालमा चाहिँ रगत लिनै गाह्रो छ, रगत पुगेन भने फेरि चाहिँ मेरो बच्चा चाहिँ मर्न सक्छ, रामबहादुर दाइको त मरे थियो, ला मेरो पनि मर्ला। यसले तपाईँलाई समाप्त पार्दैन। कहानी बनाउँदै लग्यो नि तपाईँले। त्यसकारण पहिलोचोटि नै पहिलो विचार आउन साथ नै उसलाई परिवार नियोजन गरिहाल्नु। च्यापचुप समातेर पहिलो विचारलाई परिवार नियोजन गर्नु, उसले सन्तान जन्माउँदै जन्माउँदै। जस्तै यहाँ बसिरहेको छ, ध्यान ला बच्चालाई पुर्याउनु पर्ने, हट विचार जा, पज होइन, लेट गो, लेट इट गो। पज त गर्नै सकिँदैन, विचार सकिँदैन, यो अवस्थामा सकिँदैन, लेभल चेन्ज हुनुपर्छ। अहिलेलाई लेट इट गो। विचार आयो, यसलाई चिन्ने, यो त विचार हो, जा। फेरि अर्को विचार आउँछ, जा। फेरि अर्को आउँछ, जा। नसमाउने विचार। त्यो विचार नसमाउनुको लागि पनि तपाईँलाई चाहिँ होस चाहियो, बोध चाहियो। त्यो होस सासबाट आउँछ। जति बढी अक्सिजन जान्छ ब्रेनमा त्यति होस जान्छ। किनकि अक्सिजनले के गर्छ, ब्रेनभित्रको ब्रेनमा गएको ग्लुकोज, हामीले खाना खान्छौँ नि, ग्लुकोज हामीले खाने कार्बोहाइड्रेट, कार्ब चाहिँ ग्लुकोजको रूपमा, ग्लाइकोनको रूपमा ट्रान्सलेट हुन्छ शरीरमा, ब्रेनमा जान्छ। त्यो अक्सिजनले त्यसलाई जलाउने काम गर्छ। अनि त्यो जलाएपछि के हुन्छ, ऊर्जा हुन्छ, एनर्जी हुन्छ। नत्र भने के हुन्छ, डिप्रेसन भएका मान्छेको खाना त खाएको हुन्छ, ग्लुकोज ब्रेनमा जान्छ, जलाउँदै जलाउँदै, अनि त्यो ग्लुकोज नजलेपछि के हुन्छ, त्यहाँ एनर्जी हुँदैन। एनर्जी नभएपछि दिमागमा खालि नेगेटिभ विचार मात्रै आउँछ, कन्फ्युजन, अँध्यारो भयो त्यहाँ। त्यसकारण श्वास तपाईँको सबभन्दा ठुलो हतियार हुन्छ। त्यसले तपाईँलाई, ब्रेनलाई खुल्ला राखिदिन्छ, अलर्ट बनाइदिन्छ। अलर्ट भएपछि, जागरुक भएपछि, ए यो त विचार हो, लेट इट गो, विचार हो, लेट इट गो, लेट इट गो, लेट इट गो। ओके, फर्मुला लेट इट गो। त्योभन्दा अगाडि विचारलाई अलिकति तपाईँ जागरुक हुँदै गयो, साधक हुँदै गयो भने चाहिँ त फेरि श्वासै चलाउनु पर्दैन। ठ्याक्कै थाहा हुन्छ, ल है मलाई डिजायरले मार्न थाल्यो, लेट इट गो भन्न सक्ने ताकत आउँछ पछि। तर अहिलेका सुरुका दिनमा त्यो ताकत नआउन सक्छ। त्यो ताकत आएन भने श्वास चलाएर त्यो ताकत ल्याउनु पर्छ। पछि पछि त्यो चाहिँदैन श्वास, ठ्याक्कै थाहा हुन्छ यो डिजायर हो, लेट इट गो। थाहा भएन भने मात्रै श्वास चलाउने। अब तपाईँले के गर्नु पर्यो भने होमवर्क यो, घरमा एक्सपेरिमेन्ट गर्नुहोस् कि जब तपाईँलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो मलाई गाह्रो भएको कारण के हो रे, के हो रे, डिजायर हो। डिजायर भनेको के हो भनेर पत्ता लगाउने, यो विचार मात्रै हो। अनि यो विचारलाई चाहिँ पठाउनलाई के गर्नुपर्छ, मैले बिग ब्रेथ एन्ड ब्रेक द ब्रेथ, गहिरो गहिरो सास तान्दै फाल्दै, अनि त्यसलाई चाहिँ ब्रेक द ब्रेथ। अनि त्यसपछि के फर्मुला, लेट इट गो। त्यसपछि विचारलाई छोड्दिने, छोड्नु सजिलो हुन्छ। यो ट्राई गरेर आउनुहोस्। थ्याङ्क यू, जय होस्।